बुझाइराख्नु नपरोस् पर्दैन पनि हामी जन्मेदेखि नै प्रयोग गरेर मलाई फेरि त्यहाँ राखिदिनु चाहिँ बेसी छ। अब म यहाँ हलेसीमा छु, त्यहाँ माथि गएको थिइनँ, मैले सुनेको हलेसु होइन। अब तर आज धन्यवाद चाहन्छु भाइ र जे होस् उहाँलाई त्यहाँ पुग्नु पुग्यो। त्यो बुङ्गाखा भनेर के अरे बुङ्गालु हाम्रो तामिल भाषामा फुलको बगैँचा त्यहाँ पनि पुग्यो। विशेष गरेर त्यो ढुङ्गाहरू असाध्यै प्रेसियस भन्छ अङ्ग्रेजीमा, भयङ्कर महत्त्वको छ, यो अमूल्य छ, त्यसलाई बचाउनु होला। अनि यतापट्टि होटेल मानिसले पाउनु भएको छ, उहाँलाई एकदम धन्यवाद दिनुपर्छ। उनीहरूको अप्ठ्यारो काम हो, आवश्यक हो तर अप्ठ्यारो काम हो, उहाँले गरिदिनु भयो, राम्रो हो। तर उहाँबाट सिकेर हामीले पनि गर्नुपर्छ। सम्भव छ, नगरी हुन्न, तर अब ठुलो सानोको कुरा बेग्लै छ। अब म तपाईँहरू यहाँ हलेसीवासीलाई के भन्छु भने, लु हलेसीवासीले यता सुनिदिनुहोस् है। अब म चाहिँ फेरि साइड टक गऱ्यो भने एकदम रिसाउने मान्छे, धेरै बोल्दिनँ पनि। म बोल्न त बोलिरहन्छु, तर यहाँ चाहिँ आज धेरै बोल्ने। म अर्को मिटिङमा जानुपर्छ, भरे फेरि जुम मिटिङ छ थुप्रै हजारौँ युवाहरूसँग। त्यस कारणले गर्दाखेरि तपाईँसँग छोटो आएको। जे होस्, तपाईँलाई बधाई छ। तर हलेसीको तपाईँहरू जनतालाई आफ्नै शरीर, हामी मान्छेलाई आफ्नो शरीर थाहा नभएको है, यो बत्तीको छेउमा भनेर भन्ने सुन्नु भएको छ होइन? सबै छ नि, हाम्रो उखानै छ, काँक्रीको घरमा के अरे आरनवालाकोमा टुक्री के हुन्छ, लोको बुझेकोमा लोकै खाटेको हुन्छ, त्यस्तै किसिमको अब लुगा सिलाउनेकोमा खाटेको लुगा हुन्छ भन्ने चाहिँ छ नि। त्यस्तै हामी मान्छेले जिउमा मान्छे के हो भनेर मान्छे चिन्दैन, आफ्नो शरीरै चिन्दैन, त्यसै कारणले दुःख पाइरहेको हुन्छ। र तपाईँहरू हलेसीवासी चाहिँ मैले देखेको, मैले विश्वमा 72 देश घुमेँ, सबै मुख्य मुख्य ठाउँहरू घुमिसकेँ। तर यहाँ जतिको राम्रो यो विश्वको सबैभन्दा एउटा महत्त्वपूर्ण भूगोलमा पर्छ। अहिले भयङ्कर महत्त्वपूर्ण भूगोलमा 4-5वटा कारणले पर्छ। पहिलो कारण चाहिँ यो हलेसी। अब धार्मिक हिसाबले म त धर्म मान्दिनँ। किन मान्दिनँ भने धर्मलाई विज्ञानसँग नजोडेको हुनाले धर्म चाहिँ बढी पापीहरूको मात्रै टेवा भयो। सबैको हुनुपर्ने, मान्छेको हुनुपर्नेमा धर्मलाई पापीको पेवा बनाएको हुनाले म त्यसको विरुद्धमा लागेको छु। तर धर्मलाई विज्ञानसँग जोडेको भएदेखि त्यो त असाध्यै ठुलो कल्याण हुन्थ्यो। त्यसको लागि चाहिँ अब बहस गर्दै जानुपर्छ, विज्ञानसँग जोड्दै जानुपर्छ भनेर म चाहिँ एकदम गराउँदै हेर्दै विज्ञान र प्रविधिमा लाग्नु, धर्म र संस्कृतिमा कम लाग्नु। कम लाग्नु भनेको अर्थ लाग्दै नलाग्नु भने होइन, राम्रो काम गर्नु धर्म गर्नु हो। र अब अहिले पछि भनौँ न बिर्से भने पनि, तर जनता समाजवादी पार्टीको मान्छेले साँच्चीकै धर्म गर्नु, तपाईँहरू धर्म गर्ने ठाउँमा छ। अब पापी बन्नुभयो भने यही हो, अहिले जस्तै चाहिँ काङ्ग्रेस कम्युनिस्टकै जस्तो अलिकति बेग्लै तरिकाले गर्नु भने पाप मात्रै हुन्छ। म पनि हिजो काङ्ग्रेस चाहिँ तपाईँहरू कोही धेरै जान्छ कम्युनिस्ट हुनुहुन्छ, खै सिक्नुपर्ने कुरा। तर अब किन हलेसी प्रख्यात भन्दाखेरि यो धर्मको त्रिवेणी। संसारमा 5वटा धर्म बढी चाहिने प्रचलित छ। पहिलो धर्म, पुरानो धर्म हिन्दू हो। त्यसपछि हिन्दूलाई सुधार गर्नको लागि बुद्ध आयो, बुद्धिस्ट धर्म बन्यो। अनि त्यसपछि पश्चिममा बुद्धपछि जिजस क्राइस्ट आएर इसाई धर्म बन्यो 2000 वर्ष अगाडि। 3000 वर्ष अगाडि हिन्दू धर्म थियो। 2600 वर्ष अगाडि बुद्ध यही नेपालमा जन्मेर उनी हिन्दू राजा थिए। यो धर्मले काम गरेन, अलिकति यो पापीहरूले फेरि उल्टा के अरे बाटो बिराएर उता लग्यो। खास धर्म चाहिँ यो भनेर भने। अनि यता पश्चिममा चाहिँ अब खासमा इजरायलमा हो, म जहाँ जिजस जन्मेको ठाउँमा पनि बसेँ, पढेँ। त्यहाँ बसेर पढ्दा उनी एक अद्भुत मान्छे जन्मेको रहेछ र उनको जुन बडो अचम्मको सानैमा त्यसलाई के भन्ने एकदमै ठुलो ज्ञान, धेरै जान्ने दूरदर्शी मान्छे भएको हुनाले उनले त्यहाँको धेरै जनतालाई प्रभावित पारेर उनी पछि भगवान नै भए। उनको नाममा किताब लेखेर अहिले त अब भगवान एकमात्र भगवान भन्ने गरिन्छ, जिजस क्राइस्ट। फेरि उहाँपछि 600 वर्षपछि मोहम्मद भन्ने मान्छे जन्मे उता मक्का
मदिनामा जन्मेपछि अनि त्यो के अरे त्यही एरियामा उनी हुर्किँदै बढ्दै जाँदाखेरि उनको पनि ज्ञानको तह एकदमै पराकाष्ठ राम्रो भएको उनले पनि अब करोडौँ मान्छेलाई प्रभावित पारेको हुनाले उनी पनि भगवान् तुल्य भए। यो चारवटा धर्म भयो। पाँचौँ धर्म चाहिँ पहिला मान्छेले मान्ने प्रकृतिलाई, जसरी अहिले राईहरूले मान्छ नि होइन, प्रकृतिलाई मान्छ। जस्तो आगोको पूजा गर्छ, सूर्यको पूजा गर्ने, माटोको पूजा गर्छ, बिरुवाको पूजा गर्छ। यो चाहिँ प्रकृति रूपमा हामी वास्तवमा पहिला चाहिँ प्रकृतिकै पूजा गर्थे। त्यो चारवटा धर्म आउनुभन्दा अगाडि चाहिँ प्रकृति पूजक नै थियो। त्यसै कारणले पनि म तपाईँहरूलाई भन्छु कि तपाईँहरू यो ठाउँमा भाग्यमानी कि यो तीनटा धर्म, चारवटा धर्म मान्ने ठाउँ त एकै ठाउँमा कहीँ पनि छैन, तर यो तीनटा धर्म मान्ने चाहिँ एउटा ठाउँ छ मुख्य, त्यो चाहिँ क्रिस्चियन। छवटा धर्म पनि त्यो यहुदी पनि भन्छु है। अब क्रिस्चियन, मुस्लिम र यहुदी तीनटा धार्मिक मान्छेहरूको धर्मस्थल चाहिँ जेरुसलेम भन्छ, इजरायलमा पर्छ, प्यालेस्टाइनको त्यो बोर्डरमा पर्छ, त्यो हो, त्यसलाई जेरुसलेम भन्छ। त्यो पछि अथवा यहाँ चाहिँ हिन्दू, बुद्धिस्ट र चाहिँ प्रकृति पूजक तीनटा धर्म, अझै त्योभन्दा पनि व्यापक, बढी यहुदीहरू त एकदम थोरै छ नि होइन। व्यापक धर्म मान्ने मान्छेहरू चाहिँ प्रकृतिवादीहरू अहिले एथियस्ट भन्ने धर्मै मान्दैन, प्रकृति मान्छ, विज्ञान मान्छ। त्यस्तोको सङ्ख्या चाहिँ अहिले अरबौँ पुगिसक्यो। अरबौँ पुग्यो, पहिला थिएन। एक जमानामा करिब 50-100 वर्ष अगाडि त यति धेरै थियो कि सबै धर्म मात्रै मान्थ्यो। त्यसै कारणले अब अहिले आएर तपाईँहरू यो धर्मको त्रिवेणीको केन्द्रको संसारकै चासोको विषयको तपाईँहरू यहाँ नागरिक हुनुहुन्छ, बासिन्दा हुनुहुन्छ। पहिलो कुरो त्यो हो कि मान्छेहरू यस्तो किसिमको ठाउँ छ अरे भनेर भन्दाखेरि मान्छे करोडौँ आउँछ। जस्तो जेरुसलेम, इजरायलमा र प्यालेस्टाइन हेर्न पनि मान्छे, मै पनि हेर्न पनि गएँ, घुम्न पनि गएँ, पढ्नु पनि गएको। 1.25 करोड मान्छे जान्छ त्यो एक ठाउँमा मात्रै, जिजस जन्मेको ठाउँमा मात्रै त्यति जान्छ भने। अब पहिलो नम्बर त्यो हो। दोस्रो नम्बर तपाईँको यो हलेसीबाट छर्लङ्ग के देखिन्छ? सगरमाथा देखिन्छ। सगरमाथा भनेको विश्वको सबैभन्दा महत्त्वपूर्ण ठाउँ। मान्छेले घुम्न चाहन्छन्, चढ्न सक्दैनन्, हेर्न चाहन्छन्। म संसारभरि घुम्दाखेरि के भन्थे, म चाहिँ माउन्ट एभरेस्टको देशबाट आएको हो भन्दाखेरि ओहो मेरो पनि सपना छ एक दिन त्यो संसारको सबभन्दा अग्लो ठाउँमा गएर हेरेर मार्ने इच्छा छ भन्ने भएको हुनाले मान्छेको एकपटक चाहिँ सगरमाथा, माउन्ट एभरेस्ट कस्तो छ भनेर हेर्न आउन चाहन्छन्। तर त्यो हेर्न आउँदाखेरि बाटो त यही नै हो, यहीँबाट जाने हो, प्रवेशद्वार त यही नै हो। त्यस कारणले पनि तपाईँहरूको त्यो मान्छे संसारभरिको अरबौँ मान्छेलाई प्रभावित गर्ने भनेको है मैले चाहिँ तपाईँको प्रभावित गर्ने ठाउँ त्यो दोस्रो, पहिलो धर्मको त्रिवेणी, दोस्रो असाध्यै महत्त्वपूर्ण त्यो के अरे हो के भन्छ माउन्ट एभरेस्ट। तेस्रो चाहिँ फेरि अहिले जिउँदो संस्कृति, प्रकृति पूजकको पनि अति धेरै जिउँदो संस्कृति चाहिँ किराँत राईहरूको छ। किन छ जिउँदो संस्कृति थाहा छ? संसारभरिबाट संस्कृति मरिसक्यो, सबै नयाँ संस्कृति आइसक्यो। तर यहाँ चाहिँ अझै पनि पुरानो कल्चर छ। तपाईँहरूकोमा पिन्चुला छ कि छैन? अझै घरमा छ नि। अनि साकेला थानहरू होइन, प्रकृतिको पूजा। अब बाँचेको लिभिङ कल्चर भन्छ क्या संसारमा, बाँचेको खासमा जिउँदो संस्कृति चाहिँ थोरै भए पनि यही खोटाङमा छ। र धेरै जस्तो चाहिँ राईहरू यही हलेसी वरिपरि यही भिरपाखामै तपाईँहरू बस्नु भएको छ। त्यसले गर्दाखेरि यो तपाईँले बचाएको संस्कृति पनि यसो सुन्दा चाहिँ तपाईँहरूलाई मजा लाग्दैन होला, तर वास्तवमा त्यसलाई जगाउने राम्रोसँग चाहिँ के भन्छ व्याख्या गरेर प्रस्तुत गर्ने भने त्यो भयङ्कर जिउँदो संस्कृतिको रूपमा हुन्छ। त्यो तेस्रो कुरा हो होइन। अनि अब चौथो कुरा चाहिँ तपाईँको यो गुफा चाहिँ संसारमा धेरै धेरै गुफाहरू छन्, अनौठो गुफाहरू छन्। म धेरै गुफाहरू अमेरिका, युरोपको धेरै गुफाहरू घुमेको छु, एसियाको पनि। तर यो गुफा विशिष्ट खालको छ।
गुफै हेर्नु पनि मान्छेहरू चाहिँ करोडौँ मान्छेको इन्ट्रेस्ट हुन्छ कि जियोलोजिकल स्टडी गर्ने कस्तो कस्तो भनेपछि त्यो गुफाको अति ठुलो महत्त्व छ। त्यस कारणले तपाईँहरू अनि अर्को हिसाबले हेर्ने भने फेरि यो खोटाङकै हिसाबले हेर्ने भने यो एरिया हलेसी एरिया चाहिँ सुक्खा एरिया हो। सुक्खा एरिया भनेको घाम लाग्ने एरिया हो। पानी कम पऱ्यो भने घाम धेरै लाग्छ। घाम धेरै लाग्यो भने पनि फेरि स्वास्थ्यको लागि धेरै राम्रो गर्छ। अब तल हामीले पानी त वरिपरि जति पनि छँदैछ, तलबाट पम्प मात्रै गरेर पानी ल्याउने हो भने घाम माथि लागेको छ, तल पानी जमिनमा दिनु सक्यो भने यहाँ बिरुवा र प्राणीहरू असाध्यै स्वस्थ भएर बाँच्न सक्छ। त्यस कारण हेल्थ स्वास्थ्यको पोइन्ट अफ भ्यूबाट पनि धेरै राम्रो हो यो। म बुझ्दैन अहिलेको सुक्खा छ, पानी ल्याउन सकिन्छ। अब प्रविधि छ, टेक्नोलोजी छ, तपाईँहरूको अब आउने नै वाला छ नगरमा पानी त तलबाट होइन, त्यसले त धेरै दिन काम लाग्दैन होला, तर त्योभन्दा बढी प्रविधिहरू पछि आउँछ र राम्रो हुन्छ। अर्को नेपालकै हिसाबले हेर्ने भने डोमेस्टिक टुरिस्टको लागि आउने हाम्रो त सुनकोशी र दुधकोशी छ होइन। दुधकोशीको अब आयोजना पनि हुँदैछ। सुनकोशी त नेपालको सबभन्दा ठुलो नदी हो। यसै कारणले पनि अनन्त यो जल क्रीडाहरू खेल गर्नेहरूको सम्भावना छ। त्यस कारण म तपाईँहरूलाई के भन्छु भने खोटाङ जिल्लामा अथवा नेपालमा पनि जनता समाजवादी पार्टीले काम गरेर देखाउने हो भने यो हलेसी हो एउटा पहिलो। त्यस कारणले तपाईँले काम गरेर देखाउनु पर्छ। जस्तो अहिले यहाँ विकास हुँदैछ के को 635 मेगावाटको बिजुली बन्दैछ। तपाईँलाई सबैलाई थाहा छ? कसलाई थाहा छैन भन्नुहोस् त? यो बिजुलीको बारेमा कसलाई थाहा छैन? यहाँ दुधकोशी आयोजनाको बारेमा कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन? थाहा हुने हात उठाउनुहोस् त। थाहा हुने दुधकोशी आयोजना कतिजनालाई थाहा छ? ल यहाँ यतापट्टि थाहा रहेछ, ल थाहा छैन सुन्नुहोस्। अब यहाँ 2.5 खरब भनेको नेपालको अहिलेको 15 खरब मात्रै हो बजेट। त्यसको 2.5 खरब भने कति हुन्छ? त्यत्रो रकम बराबरको आयोजना यहाँ बन्दैछ। 635 मेगावाट भनेको धेरै ठुलो। अहिले नेपालको करिब आधा बिजुलीको तत्त्व अहिले करिब 1200 जति मेगावाट चल्दैछ भने त्यसको आधा बिजुली यहाँबाट निस्किनेवाला छ। यो यति ठुलो काम हो। तर अब यो बिजुली निस्केपछि हाम्रो नेपालको हरेक व्यक्ति, विशेष गरेर हलेसी, यो रावाबेसी, दिक्तेलको अथवा खोटाङको समग्र नेपालकै लागि भनौँ न, यति ठुलो चाहिँ पैसा कमाउने बाटो हुन्छ रोजगारीको। यहाँ दिनको 20,000 मान्छे 5 वर्ष काम गर्छन् यो आयोजनामा चाहिँ। दिनको 20,000 मान्छे कम्तीमा होइन। कति विचार गर्नुहोस् त? प्रत्यक्ष रूपमा, अप्रत्यक्ष त लाखौँ हुन्छ। रोजगारीको कुरा ल्याउनुहुन्छ। यही अहिले तत्काल गरी सुरु हुँदैछ। तत्काल अब 2 वर्षपछि चुनाव भएपछि सबभन्दा महत्त्वपूर्ण काम गर्नुपर्ने जुनै पार्टीले पनि, काङ्ग्रेस, कम्युनिस्ट र जसपाले जसले भए पनि मिलेर हलेसीको यो एरियाको, खोटाङको एरियाको मान्छेले गर्नुपर्ने, हामी धनी बनाउनु, धनी बन्नु र देशलाई धनी बनाउनुको लागि यो जलविद्युत तुरुन्तै एकदमै लागू गर्नुपर्छ। कहीँ कमी कमजोर त छ, तर पनि त्यो ठुलो छैन। सबैभन्दा कम समस्या भएको र बढी फाइदा हुने नै यो आयोजना छ। त्यस कारणले हामीले यसलाई पहिलो प्राथमिकता दिनुपर्छ। अर्को चाहिँ यो हलेसीमा धर्मको त्रिवेणी, सुन्नुहोस् है युवाहरू विशेष गरेर, धर्मको त्रिवेणी भएको हुनाले यहाँ दिनको सकेछ 1 लाख दिनको टुरिस्ट ल्याउनुपर्छ, होइन भने 10,000 घटाउनु हुँदैन। किनभने नेपालीहरू नै अहिले 50 लाख जति घुम्छन्। वर्षमा 10,000 जति दिनको मान्छे यहाँ के अरे नेपालीहरू ल्याउनु सक्यो भने 35 लाख हो। त्यति सजिलै आउँछ, दोहोऱ्याइ आउँछ। तर हामीले देखाउनु सक्नुपर्छ, तयार हुनुपर्छ, देखाउनु लायक हुनुपर्छ। त्यसको लागि काम गर्नु पर्यो। म लामो कुरा गर्दिनँ। त्यसको लागि महादेव स्थान भन्ने वडा, धिप्तुङ भन्ने वडा यो नगरको, र तल डिकुवा 3टा वडा चाहिँ पर्यटकीय हिसाबले सकिन्छ भने हामीले काम लिनु जरुरी छ। तपाईँले प्रयास गर्नुहोस्। र यहाँ फेरि मैले मात्रै पहिला जस्तो काङ्ग्रेस कम्युनिस्टले जस्तो अघिमा भाइले भन्नुहुन्छ, मैले तपाईँलाई अघि दिएको के कसैले खानुभयो, कस्तो लाग्यो? मैले के खानु दिएको थिएँ त कसैले भन्नु सक्नुहुन्छ? भाइले भन्नुभयो के अरे थियो, के खानु दिएको थिएँ भन्नुहोस् त? यतापट्टि भन्नुहोस् त। म केही खानुभयो? मैले दिएको के खानुभयो भन्नुहोस् त? कसले खानुभयो त?
थाहा भयो के हो त? चामल भटमासलाई भुटेको चामललाई के भन्छ? भुटेको चामललाई के भन्छ? खट्टे हो कि होइन? खट्टे खानुहुन्छ तपाईँहरू? काँचो चामल त खानुभएको होला नि सानोमा, होइन? चोरी खान्छु, मैले पनि साथै खाएको हो। कसैले खट्टे खानुभएको थियो, भुटेको कस्तो लाग्यो? भटमास र खट्टे कस्तो लाग्यो? मकै भटमास मिठो कि खट्टे भटमास मिठो? प्रतिक्रिया आएन। मैले अहिले सुन्नुहोस्, अस्तिको चुनावमा पनि मैले मकै भटमास खाउँ, चिउरा भटमास खाउँ, भोट माग्न जाउँ भनेर चाहिँ त्यो स्लोगन लिएर गएको। भोट त आएन, तर केही फरक पर्दैन। भोट नआएर त, तर मुख्य कुरो के छ भने आफ्नो विश्वास के हो, गर्नुपर्ने के हो। तपाईँलाई उदाहरण बताउँछु। नेपालको राजनीति परिवर्तन, राणा शासन हटायो काङ्ग्रेसको नेतृत्वमा। मकै भटमास र चाहिँ पुरै के भन्छ लहरा पहरा गिठा भ्यागुर खाएर चाहिँ उनीहरूले त्यसरी चाहिँ राणाको विरुद्ध लडे, होइन? हाम्रो पुर्खाहरूले लडेको, बाबुबाजेले, मेरो बाबुले नै लडे भनौँ न। त्यसरी जिते। कम्युनिस्टहरूले गाउँमा चाहिँ मकै भटमासको त होइन, अब उहाँले नै भन्दै हुनुहुन्छ नि, होइन? मागेर खाए, सबैले मकै भटमास खाए, होइन? राजाको शासनलाई ढाले, होइन? तर आफूले गर्ने बेलामा चाहिँ अहिले के खाँदैछौँ? के खाँदैछन्? भोज खाँदै गर्दैछन्, मार्सीधान। त्यसको लागि त शासन गरिदिएको त होइन। राणा खेदेको र राजा खेदेको त मार्सीधानको चामलको र मासु भात खाएर चाहिँ आफ्नो के अरे जनतालाई विदेशको चाहिँ चर्पिसो गर्नु, चौकीदारी गर्न पठाउन त होइन होला। यही देशलाई समृद्ध बनाउनुको लागि पो राणा र राजा खेदेको त। नत्र भने किन गर्नु पर्थ्यो? त्यत्रो दुःख किन गरेको, होइन? कति धेरै मागेर, कति धेरै भोग भोगे, कति धेरै जेल खाएर, कति धेरै मारेर, होइन र? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब बुझ्नुपर्ने कुरो म के भन्छु, हिजो अहिले हामी यहाँ जे जति जम्मा भएको छौँ जम्मै त्यही दुईवटा दलबाट आएको हो। कोही पनि जुडो छैन। कोही स्वतन्त्र बस्नुभयो होला, तर पनि मसिनोहरू अलिकति कान्छोहरू चाहिँ कोही जानुभएको छैन होला। तर हामी अलिकति जेठो पाएको चाहिँ कहीँ न कहीँ भोट हालेर आएको छौँ। त्यसबाट हामीले सिक्नु पर्यो। काङ्ग्रेस कम्युनिस्टलाई मास्ने होइन, बहुदलीय व्यवस्था हो, लोकतन्त्र हो। काङ्ग्रेस कम्युनिस्टले गरेको गल्तीलाई सच्याउनको लागि हामी त्यहाँबाट निस्केको हो कि भन्नुहोस्। काङ्ग्रेस कम्युनिस्टमा भएको गल्तीहरू हामी लोकतन्त्र मास्नलाई होइन, गणतन्त्र मास्नलाई होइन, सङ्घीयता मास्नलाई होइन। हामी त सङ्घीयता बुझेन काङ्ग्रेस कम्युनिस्टले, सच्याउनु पर्यो, सुधार्नु पर्यो। लोकतन्त्र बुझेन काङ्ग्रेस कम्युनिस्टले, त्यसको अर्थ बुझाउनु पर्यो। के हो खाटी कुरा, होइन? विकास र समृद्धि के हो बुझेन काङ्ग्रेसले। त्यही भनेर तपाईँहरूलाई भन्छु, अब राजनीतिको यही चाहिँ विभिन्न अवस्थाहरू बुझ्नको लागि सबैले प्रयास गर्नुपर्छ। बाबुराम भट्टराईलाई मान्छेले गाली गर्छन्, पार्टी फेरिरहने भन्छ के? लुगा पार्टी भनेको त लुगा जस्तै त हो, होइन? यसले काम लागेन भनेदेखि त फेर्नु पर्यो। किनभने कयौँ कुराहरू गर्दै जाँदाखेरि केही हरेक विचारधारा चाहिँ बदली भइरहन्छ। तपाईँलाई अघि मैले धर्म किन धर्म चाहिँ अहिले राम्रो लाग्नु छोड्यो? धर्म गर्ने जति जम्मै पापीहरू भए, त्यस कारणले त्यो धार्मिक धर्म भनेको त असल कर्म हो। असल कर्म गर्नुपर्नेमा किन पापीहरू धेरै चाहिँ धर्म अथवा मन्दिर मस्जिद गुम्बाहरूमा किन जान थाले भन्दाखेरि यही कुरो हो, मान्छेले बिगारेको। त्यस कारणले मैले भने काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी मान्छेले बिगार्यो। त्यो धर्म गर्नुपर्ने ठाउँ थियो, देश बनाउनु पर्ने ठाउँ थियो भने बिगार्न थाल्यो भने अब हामीले त्यहीँबाट फेरि अलग विचारहरू भनेको अलग जन्मिरहन्छ र जन्मनुपर्छ। परिवर्तन भनेको त्यही हो। किनभने संसार गतिशील छ। तपाईँलाई मेरो भनेको अर्थ के, तर राजनीति छोड्नु हुँदैन। आधुनिक मान्छेको जीवन राजनीतिमै आधारित छ। तपाईँहरूले राजनीति गर्नु भएन भने तपाईँहरूलाई
लुटेरा फटाहा डाका गुन्डाले कुटी कुटी जन्जिरमा हालेर दास बनाएर चाहिँ शासन गरेर खान्छ, तपाईँहरूको पसिना खान्छ। त्यस्तो छ, त्यस्तो भइआएको हो नि त। जन्जिरमै बस्यो नि त, होइन? धेरै मान्छेहरू त पहिला त्यसरी त दासयुग बन्छ। सामन्त राजाहरूले गर्दाखेरि हामीलाई कति दबाएर त्यो धर्मको आविष्कार र भगवानको आविष्कार उनीहरूले गरेको हो, त्यो पनि भोग्यौँ नि हामीले। अब लोकतन्त्र आयो, लोकतन्त्रको सबैभन्दा उच्चतम अवस्था अहिले स्थापित छ। सुन्नुहोस् है, सबभन्दा लोकतन्त्रको उच्चतम अवस्था भनेको गणतन्त्र हो। राजाले होइन, जनताले चलाउने शासनलाई गणतन्त्र भन्छ। त्यसपछि सङ्घीयता। सुन्नुहोस् है भाइ बहिनी, अब मलाई भाइ यता सुन्नुहोस् है। सङ्घीयता भनेको अर्थ बुझेको छैन, मैले नबुझेको रहेछु। सङ्घीयता भनेको आफ्नो काम आफै गर्नु रहेछ। जहाँ जहाँ बस्ती छ त्यहीँ त्यहीँ जिम्मेवारी देऊ, स्रोत साधन सबै एक ठाउँमा जम्मा गरेर त्यहीँ त्यहीँ बाँडिदेऊ भनेको। अझै अहिले पनि हाम्रो सङ्घीयतामा पालिका र प्रान्तहरू ठिक छैनन्। खासमा वडालाई दिनुपर्ने रहेछ क्या सबै। अहिलेको जुन पालिकालाई एकदमै ठुलो शक्तिशाली बनाएको गलत छ है तपाईँहरू। हामीले पालिका दिँदा पनि अब हुने मेयरले चाहिँ वडालाई अधिकार दिनुपर्छ। त्यो पालिकाले अधिकार लिएर म गरेको छ। म तपाईँहरूलाई जहिले पनि भन्छु, ए आयो 5 मिनट, अब 5 मिनट 5 मिनट। अब सुन्नुहोस् है, यो सङ्घीयताको हुनुपर्छ। अहिलेको सङ्घीयतामा तपाईँहरूलाई भन्छु, सुनिराख्नुहोस्, यहाँ रेकर्ड पनि हुँदैछ। अहिलेको सङ्घीयताको समस्या थाहा छ? एउटा सिंहदरबार 753 भयो, त्यो गलत छ। वास्तवमा त्यो सङ्घीयताले उसलाई के अरे प्रान्तलाई चाहिँ केवल यो अलिकति तल्लो तहमा समन्वय गर्ने र खाली चाहिँ के भन्छ अनुगमन गर्ने र त्योभन्दा तल्लो तह जिल्लाभन्दा सानो बनाएर पालिकाहरूलाई चाहिँ अनुगमन र समन्वय गर्ने, तिनीहरूको लागि सामान्य बजेट दिएर सबै काम गर्ने बजेट जति वडालाई दिएको भए, मैले त्यही भनेर तपाईँलाई भन्दैछु, यहाँ पनि 50% जति छुट्टिन्छ। जस्तो 15 अरब बजेट छुट्टिन्छ भने देशको 7.5 अरब चाहिँ वार्डहरूलाई बाँडिदिने, अनि 30% जति केन्द्रमा राख्ने, किनभने केन्द्रको धेरै काम छ, राष्ट्रिय अन्तर्राष्ट्रिय गर्नुपर्छ होइन। 30% राख्यो भने कति 4.5 अरब खरब चाहिने केन्द्रले राख्थ्यो। 10% चाहिँ पालिका र के भन्छ प्रान्तलाई राखिदिएको भएदेखि सजिलोसँग अहिले 20% सजिलोसँग काम हुन्थ्यो। किनभने वडामा भ्रष्टाचार कम हुन्छ। जति पालिकामा अहिले भित्रै बजेट लुगाएर र प्रान्तमा बजेट लुगाएर यति धेरै ठुलो भ्रष्टाचार गरेको छ कि यसले माथि लानेवाला छैन। त्यस कारणले सङ्घीयतालाई अहिले यो काम लाग्दैन भनेर उनीहरूले जानी यहाँनिर अब हिजोको सनातनी अब दुईटा पार्टीले चाहिँ जानी गरेको छ। बाबुरामजीले त भनिरहनुहुन्छ। अब त्यसमा सुधार गर्न आवश्यक छ। तर हामीले काम पायौँ भनेदेखि कुनै पनि हामीलाई पालिका यो 10वटा पालिकामा मेरो त अनुरोध के छ भने सबै पर्दैन। काङ्ग्रेस कम्युनिस्ट र हामीले मिलेर अथवा अरू को दलहरू देखा पर्छन् मिलेर जिल्ला बनाउनु पर्छ। हामीलाई जो मेरो त प्रस्ताव के छ भने 80वटा 79वटा वार्ड छ, हामीलाई 20-25वटा भए पुग्छ, गरेर देखाउनु पर्यो। अनि पालिका 10वटा छ, 3-4वटा भए पुग्छ, चाहिँदैन धेरै, गरेर देखाउनु पर्यो। अहिले जनताले चाहिने सिम्पल कुरो चाहिँ के भने यो मान्छेले घुस खाँदैन है भन्ने विश्वास चाहिँ हुनु पर्यो। अनि यो मान्छेले चाहिँ हाम्रो काम गरिदिन्छ है भन्ने विश्वास, घुस खाँदैन मात्रै भने पुग्छ। र त्यसमा अर्को थप्ने चाहिँ यो मान्छेले जान्दछ पनि भन्ने अर्को विश्वास भयो। घुस खाँदैन नै भन्ने विश्वास भयो भने 50% मान्छेहरू त त्यसै पनि प्रभावित हुन्छन्। अर्को यिनको खुट्टा हल्का छ एकदम भन्ने बित्तिकै सबै गरिदिन्छ। धेरै मैले त भन्छु घर घरमा सेवा। अब कहाँ वडामा सेवा, घर घरमा सेवा। मैले त अझै भन्दैछु तपाईँहरूलाई, मैले वडा अध्यक्ष दिनुहोस् भनेर भन्दैछु। कुनै वडाको मलाई अध्यक्ष बन्ने इच्छा छ।
मलाई सांसद प्रधानमन्त्री हुन आवश्यक छैन। बाबुराम भट्टराईजीले त भनिसक्नुभयो मलाई एउटा मेयर हुने इच्छा छ। अब कुरो त्यो हो, किनभने काम त तल छ के, काम बस्तीमा छ, काम हलेसीको यहाँ महादेव स्थानमा छ होइन, दुर्छिममा छ। काम त त्यहाँ माथि काठमाडौँमा त छैन। त्यहाँ त केवल के अरे के भन्छ गफ छ अनि ठाँट छ, सान मात्रै छ, काम छैन। त्यस कारणले त्यो काम चाहिँ अब बन्द गर्नुपर्छ लोकतन्त्रमा। तपाईँहरूलाई त्यस कारणले मैले भनेको गणतन्त्र जनताले चलाउने शासन चाहिन्छ, लोकतन्त्रको पहिलो माग। दोस्रो सङ्घीयता भनेको जनताले आफ्नो काम आफै गर्नुपर्छ। सङ्घीयता भनेको त्यही, आफ्नो काम आफ्नै गर्न पाउने अधिकारवाला शासन। त्यसपछि अर्को समावेशी हुनु पर्यो। हामी एउटै मान्छेको सन्तान। तपाईँहरूलाई भनौँ म अफ्रिकामा बसेँ जहाँ हाम्रो पुर्खाहरूको जन्म भएको थियो। हामी बाँदरको सन्तान हो। बाँदरको सन्तान चाहिँ मान्छे भएको पुर्खाहरू हाम्रो अफ्रिका हो। हामी सबै काला थियौँ। तर त्यो उहाँबाट त्यो के भन्छ भूमध्य रेखा, भूमध्य रेखाको त्यो घामको नजिकबाट मान्छे कालो भएको थियो। त्यहाँबाट माथि तल घामबाट टाढा हुँदै जाँदाखेरि हामी गोरो भएको, आँखा चिम्सो भएको, कोही अलिअलि गहुँ गोरो भएको, त्यही कारणले हो, एउटैको सन्तान हो। तर यही पापीहरू दुई चारजना पहिलाको राजाहरूले पापीहरूले चाहिँ हामीलाई विभाजित गरेर यो यस्तो हो, यो मङ्गोलियन, यो चाहिँ आर्यन, यो बाहुन, क्षेत्री, अनेक तरिकाले पाप गरेर हामीलाई विभाजित गर्यो। त्यो गलत हो। हामी मान्छेको सन्तान हो। तर अहिले विभिन्न भूगोलमा बसेर भाषा अलग अलग भएको छ होइन, संस्कृति अलग अलग भएको छ। त्यो अलग अलग बानी बेहोरा भएको मान्छेहरू अब हामी सँगै बस्नुपर्ने अवस्था छ, सँगै बाँच्नुपर्ने अवस्था छ। एउटैको सन्तान हो भनेर अब नबुझी र के पालना नगरिकन सुखै छैन। कि नासिन्नु पर्यो, मासिन्नु पर्यो, कि चाहिँ फैलिने भएदेखि मिल्नु पर्यो। त्यस कारणले अब मिलनशीलताको आवश्यकता छ, सहनशीलताको आवश्यकता छ। म चाहिँ तपाईँहरूलाई यही भन्छु कि यो के भन्छ यो नगर हलेसी नगर अहिलेको हिसाबमा नेपालमै सबैभन्दा महत्त्वपूर्ण भूगोल हो। मैले अघि तपाईँलाई भने पर्यटक दिनको 10,000 मात्रै ल्याउन सक्नुभयो भने, हामीले ल्याउन सक्यौँ भने हाम्रो सबै करोडपति हुन्छौँ हामी। किनभने हलेसीको यहाँ दिनको 10,000 जति आयो भने यहाँ हलेसीको 1 लाखले रोजगारी पाउँछ। तपाईँले 1 लाख हुनु न, टोटल भोटर नै अथवा जनसङ्ख्या कति 40-45 हजार भन्दा बढी छ, छैन 35-40 हजार होला। यहाँ त 1 लाख मान्छे त काम गर्नै चाहिन्छ। अब आजको 10-5 राम्रो काम गर्यो भनेदेखि त पर्यटक त कति आउँछ, तिनीहरूलाई सेवा दिनु पर्यो। त्यसै कारणले पनि अब धेरै कुरा गुरु योजनालाई पालन गर्नुपर्छ। मैले तपाईँहरूलाई चाहिँ खालि के भने आफू बन्ने कोसिस गर्नुभयो भने जसपामा नबस्नुहोस्। भोज खाने इच्छा छ भने जसपामा नबस्नुहोस्। काम गरेर म चाहिँ जनतालाई खुवाएपछि मात्रै खान्छु होइन। उहाँले ल मैले यति खाँदैछु है भनेर जुन छ नि घाँस हाल्नुभन्दा अगाडि जनतालाई देखाएर मात्रै खाने हो भने जसपामा बस्नुहोस्। त्यसले मात्रै हलेसी मात्रै होइन, खोटाङ मात्रै होइन, नेपाल मात्रै होइन, विश्वै बनाउँछ। अब त्यही कुरा हो हामीले हिजो काङ्ग्रेस र कम्युनिस्टमा गरेको भुललाई सुधार गर्नुपर्ने होइन। भुल सुधार होइन, यहाँ पनि पाइन्छ कि के हो पाइन्छ भनेर चाहिँ लुच्छाचुरी गरेर मै ठुलो हुने थालु हुने हो भनेदेखि निकै गाह्रो हुन्छ। त्यसको लागि त उतै छन् ठाउँ होइन। हामीले उदाहरण दिएर चाहिँ ठुलो काम गर्ने बन्नुपर्छ। म काङ्ग्रेसमा के अरे मन्त्री भइनँ त, सांसद भइनँ, गाह्रो थिएन त, मलाई थियो त। तर अहिले म कति ढुक्क छु हेर्नुहोस् त, 72 वर्षको उमेरमा यस्तो राम्रो छ। किनभने राम्रो काम गरेर त गर्नुको लागि पदै चाहिँदैन नि त होइन, घुसै चाहिँदैन त। घुस नखाइ पनि अठोट र आँट भयो, आइडिया आँट र अठोट भइदियो। अठोट र आँट एउटै हो, जे पनि गर्न सकिन्छ, मागेर खान सकिन्छ। म त अहिले मैले भने नि 5 वर्ष मागेर खाएँ मदन राई भन्यो भने डेफिनेटली मागेर खान्छु। किन हातखुट्टा चल्छ।
एक छाक भात मागेर खान्छु, 2 छाकको चाहिँ काम गर्दै हिँड्छु। म हलो जोत्न सक्छु, कोदालो खन्न सक्छु, घाँस काट्न सक्छु, गाई दुहुन सक्छु, जे पनि गरिदिन सक्छु नि, पढाउन सक्छु, लेखाउन सक्छु। के ठुलो कुरो छ? आखिर 4 सेकेन्ड बाँच्ने हो। यहाँ चट्याङ कति पो पर्छ तपाईँहरूकोमा? यो वर्ष कति मर्यो चट्याङले खोटाङमा? तपाईँलाई थाहा छ? प्रत्येक वर्ष 8-10 जना खोटाङमै मात्रै मर्छ। पशुहरू त धेरै मर्छ। नेपालमा 1000 जति मर्छ मान्छे। चट्याङले 4 सेकेन्डमा मान्छे मर्छ। त्यो मध्येमा म पनि हुनसक्छु, तपाईँहरू पनि हुनसक्छ, के थाहा? हिँड्दा हिँड्दै दिक्तेल गएको बेलामा दिक्तेलमा कति धेरै चट्याङ पर्छ। म त यसो हेर्छु, आज बाँचेँ है जस्तो लाग्छ। म त प्रत्येक दिन बाँच्छु। भोलिको के ठेगा? 72 वर्ष पुगेछ, हेर्नुहोस् न, गजब। त्यस कारणले तपाईँहरू अजम्बरी बन्ने, ठुलो बन्ने कोसिस नगर्नु होला जसो पाल्नु। मेरो चाहिँ त्यो आग्रह हो। र नेपाली भएर, नेपाली त विदेशमा हामी के छौँ र? ठुलो भएको चौकीदारी गर्ने हो, अनि त्योभन्दा अरू काम त के उयो चर्पिसो गर्ने हो। त्यो पनि काम हो र आफ्नो यहाँ यत्रो संसारको अति धेरै धनी देश हामी, पानीको धनी, बिरुवाको धनी, प्रकृति जेको यत्रो सगरमाथा बुद्धको देश के मात्रै छैन। अलिकति आइडिया लगाएर बनाउनु सक्यो भने थुप्रो छ। हलेसीमा त कति हो, कति थुप्रो छ। तर एउटा कुरो चाहिँ आफै ठुलो भने मै चिनिस भन्ने, चिनी माग्ने गर्नु भने तपाईँलाई ढुङ्गा बाहेक अरू ढुङ्गा पनि हाल्नु त एक ढुङ्गा हाल्यो भने त खत्तमै हुनेछ होइन र? टुकुरी भन्दा लाग्नेछ ढुङ्गा। त्यस कारणले मेरो शुभकामना छ तपाईँहरू हलेसीको एकदमै ठुलो हामी सघाउँछौँ। म त यहाँ अब मलाई बोलाउनुहोस्, यहाँको 11वटा वार्डमा म एकदमै गएर 1-2 दिन बस्दिनु तयार छु। के गर्नुपर्छ व्यवसाय अघि भनिहाल्नुभयो तपाईँहरूले। एकदम मलाई त फुर्सदै छ। त्यहाँ स्कुल खोलेको छु, त्यो सबै यहाँ अब जीवनलाई भनेको उहाँले सक्नु भएन, पछि हामी गर्छौँ नि। त्यो स्कुल त यहाँ प्रत्येक वार्डमा ल्याउनुपर्छ। पैसा धेरै लाग्दैन, विकास अनन्त विकास हुन्छ। अब त्यो पालो हाम्रो आउला, युवालाई मौका त दिएको हो, गरेन के गर्ने? ठिकै छ, अब बिस्तारै हामीले गर्ने, उनीहरूसँग सहकार्य गरेर सबै मिलेर गर्नुपर्छ। एकदम सम्भावना छ, बोलाउनु होला। म चाहिँ कसै गरी कहाँ के छ पुरा सम्पर्कमा। सूर्यजी छ मेरो उत्तराधिकारी। अब यहाँहरू त जिल्लाको सबै तपाईँहरू यहाँ हुनुहुन्छ। हाम्रो मणि काका, उहाँ त्यत्रो 27 वर्ष सेवा गरेर आउनु भएको छ। उहाँ जतिको इमान्दार, उहाँ जतिको के अरे स्रोत साधनयुक्त, अब उहाँ अब झन्झनै अरबौँको सम्पत्ति छ। उहाँ यस्तो झुसुए भएर हिँड्नुहुन्छ। म पनि त्यस्तै त हो। हामी घुस खाँदैनौँ, काम धेरै जान्दछौँ। फेरि अब यहाँ गाउँका पनि धेरै अनुभवी मान्छे। अब मोहनजीको त के कथा सुनौँ, उहाँ के अरे बाजे हुनुहुन्छ हाम्रो वीरबहादुर बाजे। उहाँ त्यत्रो वर्ष सबैभन्दा इमान्दार शिक्षक हाम्रो। मैले खोटाङमा सबै गाउँको सबै स्कुल घुमेको मध्येमा उहाँ 1 नम्बरमा हुनुहुन्थ्यो। सधैँ भनिरहन्थ्यो। अहिले हामीसँगै छौँ जीवराजजी। अब एउटा कुरो चाहिँ यहाँ के छ भने समावेशी छौँ। अर्को मैले भने तपाईँलाई अघि गणतन्त्र, सङ्घीयता र समावेशिता, हामी धेरै थरीको छौँ। हाम्रो पार्टी समावेशी भइसकेको छैन, किनभने अब यसलाई चाहिँ महत्त्वपूर्ण छ। यो जरुरी छ। अहिले जस्तो यहाँ हाम्रोमा करिब 27-28%, 29% जति चाहिँ खसारे छ। त्यो प्रतिशतमा यहाँ हलेसीमा कति छ अलिक कम होला होइन, किनभने राईहरूको सङ्ख्या बढी भएको हुनाले प्रतिशत चाहिँ मिलाउँदै जानु होला। महिलाहरू पनि मिलाउँदै जानु होला। जान्दैन नभन्नु के, कोही नजान्ने छैन। मैले त मेरो स्कुलमा सिकेको नजान्ने त कोही पनि हुँदैन रहेछ। मौका त दिनुपर्ने रहेछ। एकछिन जान्दैन, भरे त मान्छे हो ल्याइहाल्छ पारा। तर अलिकति सहँदै सिकाउनुपर्छ। नेतृत्व भनेको बाबुआमा जस्तै त हो नि। म तपाईँहरूको बाबुआमा जस्तो हो। हुन त अब नाताले मेरो काका र बाजे पनि हुनुहुन्छ, तर उमेरले त मै बाबु जस्तो छु नि, दाजु त हुँ। त्यस कारणले म छु नि। तपाईँहरू हुनुहुन्छ आफै पनि यत्रो चाहिँ एकअर्कामा चाहिँ सघाउ पगाउ गरेर चाहिँ गर्न सकिन्छ। समावेशी बनाएर चाहिँ लानै पर्छ। किनभने हाम्रो अहिले हाम्रो दलमा नेपालकै गौरव, लोकतन्त्रको सर्वश्रेष्ठ
के अरे हाम्रो चाहिँ अवस्था भनेको गणतन्त्र, सङ्घीयता र समावेशिता हो। त्यसमा गणतन्त्रको पिता हाम्रो डाक्टर बाबुराम भट्टराई नलाग्यो भएदेखि गणतन्त्र कहाँ त्यो प्रचण्डलाई कसले चिन्थ्यो भयो। उहाँ हाम्रो नेतृत्वमा भलै अहिले उहाँ मेयर हुन्छु भन्नुभएको छ, राम्रो कुरा हो। भइसक्यो प्रधानमन्त्री, हामीलाई गाइडेन्समा पुगेको नि उनी हो। अनि सङ्घीयताको पिता हाम्रो महन्त ठाकुर र उपेन्द्र यादव नै हो, राजेन्द्र महतै। उनीहरूले नकराएको भए सङ्घीयता आउँदै थियो। सङ्घीयता नआएको भए यहाँ अहिले जति पनि ढलिमली गरिरहेछ नि हाम्रो पालिकाको मेयर र चाहिँ उनीहरूले वडा अध्यक्षले के पाउँथ्यो, उही यस्तै गर्दै जानु पर्थ्यो। त्यही सांसदहरूको पछाडि लाग्नु पर्थ्यो, कानुन लेख्नु छोडेर विकासको कुरा गर्ने। एकदम सङ्घीयताको पिता त्यही तीनजना हो हाम्रो, हामीसँगै छन्। समावेशिताको अब अशोक राई काकताली परे भए यसपालि एमाले उसलाई प्रधानमन्त्री बनाउँथ्यो, नाम तोक्नु पर्थ्यो कि, किनभने के अरे हाम्रो नेम्बाङ भन्दा त अशोक माथि नै थियो नि त होइन। हरेक दृष्टिकोणले थियो, चलाक पनि थियो, त्यसले गर्दा सम्भावना भएको मान्छे। उनले त्यही छोडे, त्यहाँ अन्याय छ, समावेशी छैन त्यो पार्टी भनेर छोडे। त्यस कारणले समावेशिताको लड्ने अशोक राई जस्तो मान्छे तिनटै यो लोकतन्त्रको भयङ्कर ठुलो लडाइँ लड्ने जीवित नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। तपाईँ हामीले चाहिँ त्यसलाई क्यास गर्दै सङ्घीयता के अरे गणतन्त्र, सङ्घीयता, समावेशिताको आधारमा हामीले चाहिँ घुस नखाइकन जनताको सेवा गर्न सक्यौँ, घर घरमा सेवा दिन सक्यौँ भने हाम्रो पार्टीले काङ्ग्रेसलाई पनि सुधार्छ, कम्युनिस्टलाई पनि सुधार्छ, अरू दललाई पनि सुधार्छ, नेपालीलाई बनाउँछ। खोजेको यति होइन र, बनेपछि त हामी बनिहाल्यौँ नि। र मेरो शुभकामना, मैले अरू के भन्छु त्यति मलाई जानुपर्छ, त्यसले गर्दा मैले सकिन्छु। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हाम्रो कृषि वैज्ञानिक मनोज राईले आफ्नो भनाइहरू विशेष गरेर युवा उद्यमशीलता, सङ्घीयता र आर्थिक समृद्धिको सवालमा चाहिँ आफ्नो कुरा राखेर गइसक्नु भएको छ। हाम्रो रूपान्तरण सभाका सभामा चाहिँ आफ्नो भनाइ राख्दै र आजको यस कार्यक्रमलाई